सम्बन्ध यो कस्तो यो नाता हो कस्तो मोती को दाना परेली मजा जस्तो झरे पानी भन्छन् यो गीतको सृजना आँसु बन्छन् जुन मैले लेखेको जुन गीत छ यो अत्यन्तै विषम परिस्थितिमा सृजना भएको गीत हो यो चाहिँ उहाँ यहाँले हेरिसकेपछि आफै मूल्याङ्कन गर्नुहुनेछ र दोस्रो गीत नारायण गोपालले गाउनु भएको गीत त हरिभक्त कटवालको जस्तो लाग्छ मलाई र यो गीत हामीले पनि साना साना अलिकति ठिक्क ठिक्क हुँदाखेरिदेखि नै गुनगुनाउन थालेका उहाँ र म झन्डै झन्डै समकक्षी अझ मभन्दा धेरै जेठो होइन नारायण गोपालजी तर के हो भनेदेखि उहाँ अलिक चाँडै नै बुढो हुनुभयो त्यसले गर्दाखेरि पनि हामीहरू चाहिँ उहाँलाई हजुर हजुर नारायण दाई हिर्न सिकाए पुरी आधी बाटा लड्दै बचाए यो सुन्दर बगैँचा रगतले जोगाए सबैको मुहारलाई हँसिलो बनाए तर आज भन्छन् मेरो काम छैन धन्यवाद चाहिँ आज यस्ता गायकलाई दिन चाहन्छु र यस्ता एक्टरलाई दिन चाहन्छु जसको उपस्थिति नै यहाँ हामीलाई सबैभन्दा ठुलो छ सरोज र रामकृष्ण त्यो आवाज कस्तो छ र एउटा कुरो सानो प्रसङ्गमा जोडिदिइहालौँ जब रामकृष्ण गाउँदै थिए शिखरमा म वरतिर बसेर हामीहरू हेर्दै थियौँ ओके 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 भनिसकेपछि रामकृष्ण आए आउँदा आउँदै रामकृष्णले जे सोचेका रहेछन् मैले पनि त्यही सोचेको यो गीतको लागि चाहिँ सरोजलाई लिनुपर्छ ऊभन्दा बाहेक खराबभन्दा बाहेक अरू यसमा चाहिँ एक्टिभ गर्न सक्दैन भन्ने नै राम्रो कन्सेप्ट भएको थियो मोतीको दाना परेली मजा जस्तो।